नमस्कार आदरणीय दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपालले T20 सिरीज अहिले अमेरिकामा खेलिरहेको छ र यस पश्चात फेरि लीग 2 मा नेपाल केन्द्रित हुनेछ। लीग 2 का म्याचहरु खेल्नको लागि नेपाल USA र स्कटल्यान्ड बीचको प्रतिस्पर्धा हुन लागिरहेको छ। नेपालले लीग 2 को यो तेस्रो सिरीज अमेरिकामा खेल्न लागेको छ, स्कटल्यान्डको सामना गर्नुपर्नेछ र स्कटल्यान्ड सँगै USA को पनि सामना गर्नुपर्नेछ। अहिले T20I सिरीजमा जुन किसिमको हरकतहरु देखिरहेको छ, लीग 2 मा के नेपाल क्रिकेट टिम प्रति अम्पायर भएको खण्डमा नेपाली खेलाडीहरुको लागि खतरा हुन सक्छ, खतराको घण्टी बज्न सक्छ, अम्पायर घातक बन्न सक्छन्, यस विषयमा धेरै जनाको जिज्ञासा रहिरहेको छ भने नेपालले कस्तो खालको सावधानी यी अम्पायरको विरुद्धमा अपनाउनु पर्छ, USA को खेलाडी र स्कटल्यान्डको टिमसँग कसरी सावधानी अपनाएर खेल्नुपर्छ भन्ने कुराको राम्रोसँग ज्ञान पाएको छ। अब यो गल्ती गर्नु हुने छैन भोलेर पनि, नत्र भने फेरि नेपाली क्रिकेट टिमले पश्चाताप गर्न सिवाय अरू केही पनि रहदैन। दर्शकवृन्द, यस विषयमा भिडियोमा चर्चा रहनेछ, भिडियोलाई अन्त्यसम्म हेर्नु होला, पुरै भिडियो हेरेर मात्रै कमेन्ट गर्नु होला भन्न चाहन्छु मैले। अहिले T20I सिरीज खेलिरहेको छ, नेपाल र अमेरिका बीचको T20I सिरीजमा जुन किसिमको हरकत तपाईँले देखिरहनु भएको छ, पहिलो T20I सिरीजमा नेपाल क्रिकेट टिमले आफ्नो मेहनतले जितेको हो, USA को टिम र अम्पायर कति धेरै लागि परेको थियो नेपाललाई हराउनको लागि, त्यो तपाईँ हामी सबैले देखेको कुरा नै हो। त्यस कारणले गर्दा मलाई चाहिँ कता कता डर उत्पन्न भइरहेको छ। यो डर के को भने अम्पायरको, खेलमा चाहिँ अम्पायरको निर्णय नै सर्वमान्य हुनेछ होइन, त्यस कारणले गर्दाखेरि अम्पायरको निर्णय सर्वमान्य त हुनेछ, तर USA अम्पायरको निर्णय भने सही छैन। नेपालको पक्षमा कहिले पनि त्यो अम्पायरले निर्णय गरिरहेको छैन, डिसिजन सुनाइरहेको छैन, USA को पक्षमा लगातार डिसिजन गरिरहेको छ। त्यस कारणले गर्दा कता कता यी अम्पायर नै USA र नेपाल त्यस्तै गरी स्कटल्यान्ड बीचको ODI लिग 2 को म्याचहरूमा पनि यही अम्पायर भयो भने चाहिँ नेपाल विरुद्ध घातक बन्न सक्छन्। त्यसै कारणले गर्दा नेपाली खेलाडीहरूले सावधानी अपनाएर खेल्नुपर्छ जस्तो लाग्छ। लिग 2 मा यी अम्पायर घातक बन्न सक्छन्, किन पनि घातक बन्न सक्छन् भने अहिले देखिएको छ, इभन आज भएको म्याचमा पनि तपाईँले हेर्नुहुन्छ भने व्हाइट बल नभएको बललाई व्हाइट दिएका छन् होइन, जुन व्हाइट बल थियो त्यसलाई व्हाइट बल नै दिएनन्, एउटा बल यस्तो बल पनि थियो कि टाउको भन्दा कति धेरै माथिबाट, सायद ब्याटिङमा को थिए मैले चाहिँ बिर्सेँ होइन, कुशल भुर्तेल नै थिए होला सायद, उनलाई अली खानले बलिङ गरेका थिए होइन, अली खानको बलिङ टाउको भन्दा यति धेरै माथिबाट गइरहेको थियो, त्यो बललाई चाहिँ अम्पायरले व्हाइट बल दिएन। तर गुलसन झाको एउटा बल थियो व्हाइट लाइनको माथिपट्टिबाट त्यो बल निक्लिएको थियो, ब्याट्सम्यानले पनि त्यहाँ क्रिजमा ब्याट चलाएको थियो, क्रिज भन्दा अलिकति निस्केका पनि थिए, त्यो बललाई समेत व्हाइट दिए। तर नेपालले ब्याटिङ गर्दाखेरि त्यति धेरै माथिबाट व्हाइट बल जाँदाखेरि पनि त्यो बललाई व्हाइट दिएन अम्पायरले, त्यहीँबाट नै थाहा हुन्छ। अब पहिलो म्याचमा त कति छ त्यस्तो हेर्ने हो भने चाहिँ होइन, धेरै कुराहरू छ अम्पायरको बारेमा नोटिस गर्ने हो भने, अम्पायरले फुल्ली रूपमा USAलाई जिताउनको लागि यति धेरै चिटिङ गरेको छ र पनि USAले जित्न सकेन, नेपाली क्रिकेट टिमका खेलाडीहरूले यति धेरै मेहनत गरे, त्यो मेहनतले चाहिँ रङ ल्याएको छ होइन, जित्न सफल भयो नेपाल क्रिकेट टिमले, आफ्नो बलबुटामा खेले, आफ्नो मेहनतमा खेले, आफ्नो धैर्यतामा र आफ्नो गेममा फोकसिङ रहेर खेलिरहे, त्यो आखिरमा सफलता प्राप्त भएर नै छोड्यो, नेपाल क्रिकेट टिमले जित हासिल गर्न नै छोड्यो। र USAका बलर अली खानले त्यो चिजहरू गरिरहँदा, जुन लिगल थिएन इलिगल थियो अगाडिबाट देखिरहँदाखेरि पनि यी अम्पायरले अगाडिबाट हेरिरहे, केही पनि गरेनन्, पेनाल्टी स्वरूप नेपालले रन पाउँथ्यो 5 रन यहाँनिर होइन, त्यो देखेको भए। अब नेपालको पक्षमा हेर्नुहोस् त कति ध्यान के फिल्डिङ सेटअपमा केही गल्ती गर्यो, 30 यार्ड भित्रको सर्कलमा चाहिँ खेलाडी तैनात थियो, त्यहाँतिर कति छिटो देखिसकेर पनि नोबल दिइसकेको के होइन, नेपालको पक्षमा त्यसरी निगरानी राख्नेले चाहिँ USAले चाहिँ जे गर्दा पनि हुने, जस्तो बलिङ गर्दा पनि हुने, जे गरेर बलिङ गर्दा पनि हुने, त्यो नदेख्ने कस्तो खालको अम्पायर होला। आज पनि सागर ढकालको बलमा विकेट थियो र रिजन ढकालको बलमा पनि विकेट थियो, त्यो पनि दिएन LBW होइन, एउटा डिसिजन चाहिँ नेपालको पक्षमा गरेको थियो, जुन आरुन जोन्स ब्याटर रहेका थिए उनी आउट नै थिएनन्, उनको लेग स्टम्प मिस गरिरहेको थियो, त्यो बलमा चाहिँ आउट दिएका थिए सायद, मलाई जहाँसम्म लाग्छ त्यो मैले राम्रोसँग हेरेन, कमेन्टेटरहरूले पनि भनिरहेका थिए फेयर डिसिजन थिएन भनेर, तर त्यो डिसिजन चाहिँ नेपालको पक्षमा आएको थियो, त्यसले केही राहत भएको थियो। तर यस्तो डिसिजन USAको पक्षमा गरेको छ अम्पायरले, यति धेरै गरेको छ, अब चिटिङ त कति गरेको छ कि तपाईँ सबैले नोटिस पनि गर्नुभएको थियो होला होइन, पहिलो म्याचमा पनि आजको म्याचमा पनि केही चिजहरू तपाईँले नोटिस गर्नुभएकै थियो, यति धेरै विरोध भएको थियो सामाजिक सञ्जालमा अम्पायरलाई लिएर, त्यो कमेन्टेटरले पनि भन्दै थियो त्यहाँनिर, त्यस्तरी विरोध गर्दाखेरि नेपाली फ्यान्सहरूले विरोध गरिरहँदा सामाजिक सञ्जालमा आलोचना गरिरहँदा पनि आज पनि त्यो अम्पायरिङ गतिलोसँग गर्न सकेन कि अम्पायरले, यो एकदमै नमजा लागेको कुरा। अब यो कुराहरूले चाहिँ अब आउने सिरिजमा, मेन त यो T20I सिरिज त हाम्रो लागि केही पनि होइन, हारे पनि केही फरक पर्दैन थियो, ODI लिग 2 का म्याचहरूमा जित यति धेरै आवश्यक छ, एउटा डिसिजन पनि विपक्षीको पक्षमा जाँदाखेरि चाहिँ कति लस्ट हुन्छ नेपालको लागि, कति घाटा हुन्छ, त्यो कुरा त हामी नेपाली समर्थकलाई थाहा छ, नेपाली क्रिकेट प्रेमीलाई थाहा छ र नेपालका क्रिकेट खेलाडीहरूलाई मात्रै थाहा छ, यति धेरै महत्त्व छ र
एउटा मात्रै गलत डिसिजनले गर्दाखेरि सबै म्याच हारिन जान्छ। त्यो एक दिवसीय खेलमा चाहिँ त्यति धेरै प्रभाव पर्छ, टी ट्वेन्टी मात्रै नपर्ला तर ओडीआई खेलमा भने धेरै प्रभाव पर्ने हुन्छ। दर्शक महानुभावहरू, अम्पायरको गलत डिसिजनले गर्दा जुन कुनै टिमलाई पनि निकै नै ठुलो असर पर्नेवाला छ। स्कटल्यान्ड होस्, युएसए होस्, नेपाल होस्, मैले यो मात्रै भनेको छैन कि नेपालको पक्षमा नै डिसिजन आओस् भन्ने कुरा छैन, तर फेयर डिसिजन हुनु पर्यो नि त। अनफेयर अम्पायरिङ गरेर, चिटिङ गरेर विपक्षी टिमलाई जिताएर त्यो राम्रो हुन्छ र हुँदैन नि पक्कै पनि। त्यसकारणले गर्दा अब नेपाली खेलाडीहरूले कुन कुन कुरामा सावधानी अप्नाउने त भन्ने कुरा अहिलेदेखि नै सिक्नु पर्ने जरुरी छ। यदि यी अम्पायर भयो भने लिग दुईमा जसरी पनि नेपाललाई हराएरै छोड्नेछन्। अहिले टी ट्वेन्टीमा र नेपाल क्रिकेट टिमले आफ्नो बलबुटामा मेहनतमा खेलाडीको उत्कृष्ट प्रदर्शनमा जित्न सफल भएको छ। ओडीआईमा त लामो फर्म्याटको छ होइन, 50 ओभरको खेल, त्यो चाहिँ नेपालको खेलाडीहरूको तर्फबाट पनि गल्ती हुन सक्छ भन्ने कुराले मैले भनिरहेको छु। नेपालले यी कुराहरूमा सावधानी अप्नाउनै पर्छ। नेपाली क्रिकेट टिमका खेलाडीहरूले कम्तीमा पनि एलबीडब्ल्यू चाहिँ हुनु दिनु नै भएन पटक्कै पनि होइन। यो कुरामा सावधानी अप्नाउनु पर्यो किनकि अम्पायर हाम्रो पक्षमा छैन, अम्पायरले फेयर डिसिजन गर्दैन, अम्पायरमा डाउट छ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। खेलाडीहरूले पनि यो कुरामा थाहा पाइसकेका होलान् र यही कुरालाई सावधानी अप्नाएर खेल्नु पर्ने हुन्छ। एकदमै सावधानीको साथ, सुझबुझका साथ ब्याटिङ गर्नुपर्ने हुन्छ। सिङ्गल डबल एक रन अट्याकिङ खेल्नु नै होइन यहाँतिर ओडीआई खेलमा चाहिँ। इभन सुरुको पावर प्लेमा अट्याकिङ सर्टहरू खेल्न सक्छन् र बीचको मिडिल ओभरमा त एकदमै सावधानीको साथ सिङ्गल डबल गरेर, जसरी टी ट्वेन्टीमा पनि सिङ्गल डबल गरेर खेलेका छन् खेलाडीहरूले, हो त्यस्तो खालको ब्याटिङ गर्नु पर्यो, हो त्यस्तो खालको एभरेज हुनु पर्यो, एग्रेसन त्यही किसिमको हुनु पर्यो। त्यो खालको कन्डिसनबाट नेपाल क्रिकेट टिमले खेल्यो भने अवश्य पनि अम्पायर सम्पायर केही भन्दैन, नेपाल क्रिकेट टिमले आफ्नो बलबुटामा जित्नेछ। जसरी टी ट्वेन्टी आई सिरिज जितेको छ त्यसरी नै ओडीआई सिरिज पनि जित्नुपर्छ। ओडीआई लिग दुईका म्याचहरू पनि सबै जित्नु नै पर्छ। यहाँनिर अब एउटा मोमेन्टम पनि प्राप्त भएको छ नि नेपाली क्रिकेट टिमले। हामीले युएसएलाई पनि हराउन सक्छौँ, पाकिस्तानलाई हराएको युएसए हो, बङ्गलादेशलाई हराएको युएसए हो, तर त्यो टिमलाई चाहिँ हामीले पराजित गरिसकेका छौँ भन्ने कुराले चाहिँ नेपाली खेलाडीहरूमा कन्फिडेन्स आइसकेको हुनुपर्छ पक्कै पनि। त्यसकारणले गर्दा नेपाली खेलाडीहरूले कुनै पनि खालको दबाव नलिकन उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। ओडीआईमा धेरै समय मिल्छ ब्याट्सम्यानलाई सेट हुनको लागि, क्रिजमा टिकिरहनको लागि, रन बनाउनको लागि प्रशस्तै टाइम हुन्छ। त्यसकारणले गर्दा नआत्तिकन जसरी आज खेल्यो धैर्यताका साथ, र यो अम्पायरको विरुद्धमा यदि यिनै अम्पायर त्यहाँ लिग दुईको म्याचमा रहन्छन् भने यी अम्पायरको विरुद्धमा सावधानी अप्नाउनु पर्नेछ है सबैजना खेलाडीहरूले। यस कुरामा चाहिँ ध्यान राख्नुपर्छ। यो सुन्दाखेरि नर्मल लाग्छ, सामान्य कुरा लाग्छ, तर सत्य यही हो कि यो अम्पायरले युएसएलाई जिताउनको लागि हरदम 100% कोसिस गरिरहेको छ। यसले लिग दुईमा जिताउन सक्छ युएसएलाई। त्यसकारणले गर्दा ध्यान दिएर खेल्नुहुनेछ नेपाली खेलाडीहरूले। मैले चाहिँ यही आग्रह गर्न चाहन्छु सबै खेलाडीहरूलाई, आफ्नो सावधानी अप्नाएर खेल्नेछन् किनकि अम्पायर हाम्रो पक्षमा होइन कि अम्पायरले फेयर डिसिजन गर्दैन। त्यसकारणले गर्दा गलत डिसिजनले गर्दा हामी आउट हुन सक्छौँ भन्ने हेतुले सुझबुझका साथ र अत्यन्तै सावधानी अप्नाएर ब्याटिङ गर्नुपर्ने हुन्छ नेपाली खेलाडीहरूले। बलिङमा त आफ्नो हातमा रहन्छ, त्यो कन्ट्रोल गर्ने कुरा हो। मैले वाइड बल गर्दिनँ होइन, एलबिडब्ल्यू नै गर्छु, उसले दिने नदिने कुरा भन्ने छुट्टै कुरा हो। तर ब्याटिङमा आउटै नभएको पनि आउट दिइरहेको हुन्छ कि, त्यो कारणले गर्दाखेरि एलबिडब्ल्यूबाट जोगिने कोसिस गर्नु पर्यो। अरू बाँकी कुराहरू त अब अम्पायरको डिसिजनमा भन्ने कुरा हुँदैन। त्यसकारणले गर्दा मेन कुरा त एलबिडब्ल्यू नै हो, र बोलिङ गर्दा पनि लाइन एन्ड लेन्थमा गर्नु पर्यो। बोलिङ गर्दा त अब अम्पायरले कति धेरै चिटिङ गरेको छ, कति धेरै एलबिडब्ल्यू हानेको छ नेपाली बोलरहरूले, तर अम्पायरले चाहिँ आउट दिँदैन, डिसिजन चाहिँ नेपालको पक्षमा गर्दैन, युएसएको पक्षमा गर्छ। त्यसकारणले गर्दा यी कुरामा सावधानी अप्नाएर खेल्नुपर्छ। अब सबै कुराहरू नेपाली खेलाडीहरूले थाहा पाइसकेका छन्। जित निकालिसकेपछि कन्फिडेन्स आइसकेको छ, त्यो कन्फिडेन्स लिएर, यो लेभलको कन्फिडेन्स लिएर खेल्ने हो भने हामीले स्कटल्यान्डलाई पनि हराउन सक्छौँ र युएसएलाई पनि आरामले हराउन सक्छौँ। र अर्को एउटा कुरा के छ भन्दाखेरि, एटिट्युड देखाउने, सबैभन्दा धेरै एटिट्युड देखाउने नेपाली फ्यान्सहरूप्रति पनि एकदमै धेरै एटिट्युड देखाउने जुन बलर रहेका छन् युएसएको, अली खानलाई पनि विशेष त भनौँ नेपाली ब्याटरहरूले ऐना देखाइदिएका छन्, चुप गराइदिएका छन्, शान्त बनाइदिएका छन्। रन हानिदिएर चौका छक्का लगाइदिए र शान्त भएका थिए। आज भने केही हदसम्म हामीले शान्त देखेका थियौँ अली खानलाई। त्यो एटिट्युड बन्द भएको छ किनकि त्यो एटिट्युड देखाउने बाटो नै बन्द गरिदिए नेपाली खेलाडीहरूले। यो चाहिँ एकदम सबभन्दा सबल पक्ष र खुसी लाग्यो मलाई। धेरै एटिट्युड देखाएका थिए नेपाली फ्यान्सहरूलाई पनि त्यस्तै होइन, नेपाली खेलाडीहरूलाई पनि आहा तर्ने त्यस्तो खालको एटिट्युड देखाइरहेका थिए अली खानले। सेकेन्ड टी ट्वेन्टी आई म्याचमा चाहिँ त्यो हेर्न हामीले पाएनौँ, त्यही खुसी लाग्यो मलाई चाहिँ। नेपाली ब्याटरहरूले, नेपाली खेलाडीहरूले उनलाई पनि सुधार दिएछन्, यो चाहिँ खुसी लाग्यो। र अर्को एउटा कुरा के छ भन्दाखेरि, अब स्कटल्यान्डको कुरा छ। अब स्कटल्यान्डको टिमलाई चाहिँ सन्दीप लामिछानेले बदला लिनुपर्छ। लिग दुईका म्याचहरूमा सन्दीप लामिछानेले एनिआउ स्कटल्यान्डलाई बदला लिनुपर्छ। जुन सन्दीप लामिछानेको दुःखद अवस्थामा थिए, त्यस्तो खालको अवस्थाबाट गुज्रिरहेका थिए, र त्यो अवस्थामा पनि क्रिकेट खेलेर नेपाली क्रिकेट टिमलाई जित दिलाउनको लागि अहम भूमिका खेलिएका थिए। त्यो बेलामा चाहिँ सन्दीप लामिछानेसँग हात नमिलाउने ती स्कटिसहरू हुन् अब आउँदैछन्, तिनीहरूलाई चाहिँ यहाँनिर देखाउनुपर्छ। सन्दीप लामिछानेले पनि बदला लिनुपर्छ, नेपाल क्रिकेट टिमले पनि जित हासिल गर्नुपर्छ, जित्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धेरै धेरै शुभकामना दिनुहोला नेपाली खेलाडीहरूलाई, जितको लागि पनि शुभकामना। र अब ओडीआई लिग दुईमा कुन कुन खालको सावधानी नेपाली खेलाडीहरूले अप्नाउनु पर्छ होला त तपाईँको विचारमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र मैले
भनेका विचारहरूसँग सहमत हुनुहुन्छ भने तलको कमेन्ट बक्समा अवश्य पनि सहमति जनाइदिनु होला। यदि राम्रो लाग्दैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अली खानको एटिट्युडको बारेमा पनि मैले कुराकानी गरिसकेको छु भने जुन सन्दीप लामिछानेसँग हात नमिलाउने विगतको त्यो एउटा घटना छ, त्यसलाई पनि सन्दीप लामिछानेले अब बराबरी गर्नुपर्छ भन्ने विषयमा पनि तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नु होला। के नेपाल क्रिकेट टिमले ओडिआई लिग दुईका म्याचहरू जित्न सक्ला? अब कन्फिडेन्स आएको छ, यस विषयमा पनि तपाईँको विचार लेखिदिनु होला। बेस्ट अफ लक टिम नेपाल भन्न पनि नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को भिडियो सामग्री सँगै। अहिलेलाई भेट्छौँ, बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट।